राइटिङ सेसन। अब लेख्न सुरु गर्नु होला। पहिलो छ फाइल्स एन्ड फोल्डर। फाइल एन्ड फोल्डर। पहिलो नम्बरमा फाइल, माइनस दिएर लेख्नुस्। इट इज एन अब्जेक्ट which store data. It is an object which store data. Full stop. अर्को लाइनमा लेख्नुस् फोल्डर। अर्को लाइनमा लेख्नुस् फोल्डर, माइनस दिएर लेख्नुस्। It is a special type of file. It is a special type of file on your computer's file. On your computer's file system which contains other files and folders. Other files and folders. Folder does not occupy memory space. Folder does not occupy memory space, but it creates an environment to store file. But it creates an environment to store file. Full stop. अब अर्को लाइनमा लेख्नुस् working with files and folders. Working with files and folders. अर्को लाइनमा लेख्नुस्, यो हेडिङ भयो। अब त्यसको 1 नम्बरमा लेख्नुस् क्रिएटिङ फाइल्स एन्ड फोल्डर्स। 1 नम्बरमा क्रिएटिङ फाइल्स एन्ड फोल्डर्स। 2 नम्बरमा मुभिङ फाइल्स एन्ड फोल्डर्स। 2 नम्बरमा मुभिङ फाइल्स एन्ड फोल्डर्स। 3 नम्बरमा copy files from. 3 नम्बरमा copy files from one location to another. One location to another. अब अर्को हेडिङ लेख्नुस् नेम अफ कीबोर्ड्स कीज। नेम अफ कीबोर्ड्स कीज। अब एकतिर लेख्नुस् नेम अफ कीज, अर्कोतिर लेख्नुस् डिस्क्रिप्सन। अब नेम अफ कीज, यहाँ टेबल बनाउनु पर्दैन, जस्ट स्टार लेख्नुस्। यो स्टारको साइन र त्यसलाई एरो दिनुस्। यसरी एरो दिनुस्। स्टारको साइन त्यसपछि एरो दिनुस्। लेख्नुस् एस्ट्रिक, ASTERISK, एस्ट्रिक, ASTERISK, एस्ट्रिक लेख्नुस्। प्लसको साइन दिनुस्। अब त्यसलाई प्लस भन्ने यहाँलाई थाहा छ, PLUS। माइनसको साइन दिनुस्, माइनस लेख्नुस् एरो दिएर। त्यस्तै गरी यस्तो खालको स्ल्यास लेख्नुस्, जसलाई फ्रन्ट स्ल्यास लेख्नुस्। यो चिन्ह दिएर फ्रन्ट स्ल्यास लेख्नुस्। यो चिन्ह दिएर ब्याक स्ल्यास लेख्नुस्। यो चिन्ह दिएर ब्याक स्ल्यास लेख्नुस्। यो चिन्ह दिएर ग्रेटर देन लेख्नुस्। यो चिन्ह दिएर ग्रेटर देन लेख्नुस्। यो चिन्ह दिएर लेस देन
लेख्नुस्, यस्तो खालको चिन्ह दिएर लेस देन लेख्नुस्। अब यहाँ चारवटा एरो छ, लेफ्टतिर फर्केकोलाई लेफ्ट एरो लेख्नुस्, राइटतिर एरो बनाउनुस्, राइट एरो लेख्नुस्, माथि फर्केको एरो दिनुस्, अप एरो दिनुस् लेख्नुस्, र डाउन फर्केको एरो लेख्नुस्, डाउन एरो लेख्नुस्। यो चाहिँ एरोको नामहरू, लेफ्ट एरो, राइट एरो, अप एरो, डाउन एरो। यो चाहिँ एरोहरू। अर्को छ यस्तो लाइन तान्नुस् जसको नाम पाइप लाइन भनेर लेख्नुस्। एउटा लाइन तान्नुस्, यसको नाम चाहिँ पाइप लाइन लेख्नुस्। अब यो क्वेशन मार्क यहाँलाई थाहा छँदैछ, क्वेशन मार्क लेख्नुस्, नलेख्दा पनि हुन्छ थाहा छ भने। अब यो बिग ब्राकेट यो यहाँलाई सबैलाई थाहा छ, यो नलेख्दा पनि हुन्छ। यो बिग ब्राकेट छ, कर्ली ब्राकेट छ, स्मल ब्राकेट ओपन क्लोज भनेको छ। यो यहाँले नलेख्दा पनि फरक पर्दैन। हेर्नुस् त, बिग ब्राकेट ओपन, बिग ब्राकेट क्लोज, कर्ली ब्राकेट ओपन, कर्ली ब्राकेट क्लोज, स्मल ब्राकेट ओपन, स्मल ब्राकेट क्लोज, यो यहाँलाई थाहा छ। अब यसको नाम एम्परसेन्ट हो। हेर्नुस् त, यसको नाम एम्परसेन्ट, यसको नाम एम्परसेन्ट, AMPERSAND, एम्परसेन्ट, जसलाई एन पनि भनेर भन्दछौँ। यसको नाम एक्सपोनेन्ट, यस्तो साइनको नाम एक्सपोनेन्ट। ब्राकेट भित्र पावर लेख्दा पनि हुन्छ, ब्राकेट भित्र पावर लेख्नुस्। अब यो पर्सेन्टेज भन्ने यहाँलाई थाहा छ, नलेख्दा पनि भयो। यो डलर साइन हो, यसलाई नलेख्दा पनि भयो। अब यसलाई हामी ह्यास भनेर भन्दछौँ, ह्यासको साइन, ह्यासको साइन, यो चाहिँ ह्यास। अब यो एट साइन, यसलाई हामी एट सिम्बोल भनेर भन्दछौँ। यो एट सिम्बोल, एट सिम्बोल। अब यो थाहा छ यहाँलाई एक्सक्लामेसन मार्क, यो नलेख्दा पनि भयो, एक्सक्लामेसन मार्क। अब F1 F2 देखि F12 सम्म हुन्छ, जसलाई हामी फंक्सन की भनेर भन्दछौँ। F1, F2 डट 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 F12, यसलाई हामी फंक्सन की भनेर भन्दछौँ। त्यस्तै यसलाई हामी अन्डर स्कोर भनेर भन्दछौँ। यसलाई यो माइनस जस्तो, तर माइनस चाहिँ बीचमा हुन्छ, तर अलि तल एउटा लाइन तानेको हुन्छ, जसलाई अन्डर स्कोर भनेर भन्दछौँ। यो दुईटालाई हामी कोलन भनेर भन्दछौँ। यो दुईटा थोप्लो छ, यसलाई हामी कोलन भनेर भन्दछौँ। अब यो सेमी कोलन हो, यहाँले यो इंग्लिशमा पनि युज गर्नुहुन्छ, सेमी कोलन। यो अब यसलाई हामी सिंगल कोट भनेर भन्दछौँ। सिंगल कोट, एउटा सिंगल QUOT कोट, सिंगल कोट। यो डबल कोट, यो डबल कोट। अब यो भनेको फुल स्टप भइहाल्यो, यो फुल स्टप। अब नेपाली एन्ड इंग्लिश गाइड भनेको छ। अब नेपाली एन्ड इंग्लिश टाइपिङ गाइडमा यहाँहरूले यो होम की भनेको छ। यो होम कीमा ASDF GH JKL सेमिकोलन पर्छ। टप कीमा यो लेख्नुस् न, होम कीमा के पर्छ, सार्दा राम्रो। होम की लेख्नुस्, त्यसपछि एरो दिएर ASDF GH JKL सेमिकोलन लेख्नुस् होम कीमा। टप कीमा के छ हेर्नुस् त, टप कीमा चाहिँ QWERTYUIOP बिग ब्राकेट ओपन छ। त्यस्तै बटम की भनेको छ। बटम कीमा चाहिँ के छ, Z छ, X छ, C छ, V छ, B छ, N छ र M छ। यो बटन कीमा यहाँले लेख्न सक्नुहुन्छ।
त्यस्तै गरी अर्को छ इंग्लिश टाइपिङ प्र्याक्टिकल सेसन भनेको छ। अब इंग्लिश टाइपिङ गर्न पर्यो भने यहाँले के गर्नुपर्छ त्यो पनि लेख्नु होला। इंग्लिश टाइपिङ प्र्याक्टिकल सेसन लेख्नुस्। इंग्लिश टाइपिङ प्र्याक्टिकल सेसन लेख्नुस्। अब अर्को लाइनमा लेख्नुस् टाइप नोटप्याड इन सर्च बक्स। टाइप नोटप्याड इन सर्च बक्स और ओपन नोटप्याड सफ्टवेयर। नोटप्याड चाहिँ एकै ठाउँ हुन्छ। ओपन नोटप्याड सफ्टवेयर। अर्को लाइनमा लेख्नुस् अर्को नम्बरमा क्लिक अन फर्म्याट मेनु। क्लिक अन फर्म्याट मेनु। अर्को नम्बरमा क्लिक अन फन्ट। क्लिक अन फन्ट। अर्को नम्बरमा चुज एरियल फन्ट। अर्को नम्बरमा चुज एरियल फन्ट। अर्को नम्बरमा क्लिक अन ओके। क्लिक अन ओके। अर्को नम्बरमा देन टाइप इंग्लिश लेटर्स। देन टाइप इंग्लिश लेटर्स। ल अब नेपाली टाइपिङ प्र्याक्टिकल सेसन भनेको छ। नेपाली टाइपिङ प्र्याक्टिकल सेसन नेपाली टाइपिङको लागि नेपाली टाइपिङ प्र्याक्टिकल सेसन। अब अर्को लाइनमा लेख्नुस् टाइप नोटप्याड इन सर्च बक्स। टाइप नोटप्याड इन सर्च बक्स और ओपन नोटप्याड और ओपन नोटप्याड। अर्को लाइनमा लेख्नुस् चेन्ज नेपा लेख्नुस्। यो नेपा नै भनेर देखिन्छ त्यसैले चेन्ज नेपा अप्सन इन द राइट साइड टास्क बार। चेन्ज नेपा अप्सन इन द राइट साइड टास्क बार। अर्को लाइनमा लेख्नुस् टाइप नेपाली लेटर इन नोटप्याड। अर्को नम्बरमा लेख्नुस् टाइप नेपाली लेटर्स इन नोटप्याड। ल अब यहाँ यो लेटर लेख्ने बानी गर्नुस् द क्विक ब्राउन। अर्को लाइनमा लेख्नुस् द यो एउटा कुनै टपिक छ होइन यो द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग। द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग। फुल स्टप। यसलाई मल्टिपल टाइम रिपिट गर्नु भनेको हो। यसरी लेख्दै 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 जानुस् अनि प्र्याक्टिस हुन्छ। अर्को हेडिङ लेख्नुस् नेपाली युनिकोड। अर्को हेडिङ लेख्नुस् नेपाली युनिकोड। अर्को लाइनमा लेख्नुस् गुगल टुल्स। अर्को लाइनमा लेख्नुस् गुगल टुल्स। अर्को लाइनमा लेख्नुस् इन्स्टल गुगल इनपुट टुल। अर्को लाइनमा लेख्नुस् इन्स्टल गुगल इनपुट टुल। अब अर्को लाइनमा लेख्नुस् लोकेसन दिनुस् त्यसलाई अन्डरलाइन गर्नुस्। अर्को लाइनमा लोकेसन लेख्नुस् त्यो कहाँ पाइन्छ भन्ने कुरा हो के। लोकेसन लेख्नुस् त्यसलाई अन्डरलाइन दिनुस्। अब त्यो चाहिँ के त यसरी लेख्नुस्। यो चाहिँ यो लोकेसन यसरी दिनु होला। हेर्नुस् त यो लोकेसन लेख्नुस् है यहाँहरुले सी दुईटा थोप्लो स्ल्याश कम्प्युटर ज्ञान स्पेस नदिकन युजफुल सफ्टवेयर स्ल्याश गुगल इनपुट टुल यहाँनेर छ। यो यति मात्र दिँदा हुन्छ यो पनि दिनु पर्दैन। त्यहाँ गएपछि अटोमेटिकली के त यति मात्र दिनुस् सी दुईटा थोप्लो कम्प्युटर ज्ञान युजफुल सफ्टवेयर भित्र जानुस्। यहाँले के त यो गुगल इनपुट टुलमा
डबल क्लिक गरेर यसलाई इन्स्टल गर्न सक्नुहुन्छ त्यो चीज त्यहाँ पाइन्छ अथवा यदि यहाँ छैन भने पनि यहाँले के गर्न सक्नुहुन्छ सर्च इन इन्टरनेट अथवा गुगल इनपुट टुल इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ गुगलमा सर्च गर्न सक्नुहुन्छ यति नै